मन्दममा उनीहरूले व्याख्या गर्दाखेरिमा शिवलाई चाहिँ आफ्नो गुरु मान्छ, पहिलो गुरु, किराँती धामीहरूको पहिलो गुरु शिव हो. त्यो संस्कृतमा शिवले चाहिँ ताण्डव नृत्य गर्छ भन्छ नि, त्यो भनेको धामीले अहिले गर्ने जुन नृत्य हुन्छ नि, सिली गर्छ नि, हो त्यसलाई उनीहरूले ताण्डव नृत्य भनेको हो क्या. त्यस कारण मन्दममै पनि धामीहरूले शिवलाई चाहिँ आफ्नो पहिलो गुरु मानेर व्याख्या गर्छन्. तेस्रो प्रमाण, चौथो शिवजीको गलामा के हुन्छ, साँप हुन्छ. संस्कृतको ग्रन्थमा त्यस्तो लेखिया छ होइन. त्यो साँपको हाड चाहिँ अहिले पनि हाम्रो धामीहरूले, किराँती धामीले माला लाउँछ, त्यो थानमा त्यो प्रयोग गर्छ होइन. चौथो प्रमाण त्यो हो. पाँचौँ चाहिँ यो शिव चाहिँ बौद्ध धर्म मान्ने बेलाको लिडर हो क्या. भनेको चाहिँ कैलाश पर्वत एरियामा बौद्ध धर्मावलम्बीको अथवा धामी झाँक्रीहरूको केन्द्र चाहिँ कैलाश पर्वत एरिया हो. त्यो कैलाश पर्वत एरियामा चाहिँ अथवा बौद्ध मान्छेहरूले मान्नेहरूले चाहिँ यो शिवलाई सिद्धपा भन्छ क्या. त्यो सिद्धपा चाहिँ सजिलो बनाउँदाखेरिमा संस्कृतमा गएर त्यो शिव बन्न पुग्यो क्या. त्यो बौद्धहरूको ठुलो आराध्य देव हो त्यो सिद्धपा. अहिले पनि वन मान्छेले त्यो शिवपालाई मान्छ. त्यो शिवपा संस्कृतमा जाँदा शिव